यो हो हाम्रो देश नेपाल। सुन्दरताले भरिपूर्ण देश नेपाल, तर भित्रभित्रै चित्र अर्कै बन्दै गइरहेको छ। देशको राजधानी काठमाडौँको उदाहरण लिने हो भने बाटैभरि मोटरसाइकल र कारहरू गुडेको देख्न सकिन्छ। हेर्दा लाग्छ, वाह, देश त धनी रहेछ। कुनै पनि व्यक्ति साइकलमा चढेको देख्न पाइदैन भने हरेक व्यक्ति सक्षम भएर मोटरसाइकल र सोभन्दा माथिको लेभलमा जीवनयापन गर्दो रहेछ या गर्दोरहेछन्। तर देश हेर्दा धनी यसरी मूल्याङ्कन गर्न त सकिएला, तर अर्को पाटोमा निहालेर हेर्दा तस्विर अर्कै देख्न सकिन्छ। मेचीदेखि महाकालीसम्म, गल्ली गल्ली, चौराहा, बस पार्क एरियादेखि मन्दिरहरूको अगाडि हेर्ने हो भने थाहा हुनेछ हाम्रो देशको वास्तविक चित्र कस्तो रहेछ भनेर। ठाउँ ठाउँमा थुप्रै भिखारीहरूलाई देख्न सक्छौँ। हातखुट्टा बलियो र सबल भएका मान्छेहरू भिख माग्दैको दृश्य प्रशस्तै भेटिन्छन्। विकिपीडियाको अनुसार सन् 2014 काठमाडौँ सहरमा मात्रै लगभग 5,000 भन्दा बढी भिखारीहरू थिए। यो तथ्य 5-6 वर्ष अगाडिको हो भने तपाईँ अनुमान लगाउनुहोस् आजको मितिसम्म यो संख्या कति पुग्यो होला। हामीले जति संख्या अनुमान गरिरहेका छौँ, हाम्रो देशमा भिखारीहरूको संख्या त्योभन्दा धेरै ठुलो छ। र यो ठुलो संख्यामा रहेका भिखारीहरूले गर्दा अन्य थुप्रै समस्याहरू पनि सृजना भइरहेका छन्। जस्तो सहरी भेगमा चोकमा ट्राफिक लाइटमा अत्याधिक कन्जेक्सन हुने गर्दछ। नेपाल गरिब देश हो, तर वास्तवमा हामीले बुझ्न जरुरी छ कि गरिबीपन र भिखारीपनमा निकै अन्तर हुन्छ। तर भुल्नु हुँदैन कि भिखारीपनलाई निम्त्याउने प्रमुख भूमिका गरिबीपनको नै रहन्छ। यो सबै कुरा सोच्दा हेर्दा प्रश्न मनमा खेलिरहन्छन्, नेपालमा यति धेरै भिखारीहरू कसरी र कहाँबाट आए, र साथै यो जटिल समस्याको समाधान के हो, यसरी कसरी रोक्न सकिन्छ यसलाई। जसरी सुरुमै भने जस्तै नेपालमा भिखारीहरूको संख्या एकदम धेरै छ, तर प्रश्न के भने यति धेरै भिखारीहरू कहाँबाट आउँछन् त। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। हाम्रो देश नेपाल हिन्दू परम्परा र संस्कृतिलाई मान्ने देश मानिन्छ, र यहाँ दान दिने र लिने कुनै नौलो विषय होइनन्। हाम्रा वेदहरू र ग्रन्थहरूमा पनि भिक्षा लिने दिने र त्यसमा निर्भर रहने कुरालाई हाम्रो समाजले मान्दै आइरहेकोले गर्दा त्यसलाई सहर्षै स्वीकार गर्दै आएको छ। यसलाई समाजले नराम्रो हो भन्न पनि मिल्दैन, किनकि प्राचीन समयदेखि नै यो परम्परा चल्दै आएको छ। प्राचीन समयदेखि नै हाम्रा ऋषिमुनिहरूले र गुरुहरूले परम्पराअनुसार भिक्षा लिने गर्दथे, तर त्यति बेलादेखि हिजोसम्म पनि भिक्षा यति उति भनेर तोखिएर लिने चलन चाहिँ थिएन। तर अहिले र आजभोलि चलन बद्लितो छ। समय चक्र क्रम अनुसार हाम्रो वरिपरिका गरिब असहाय सहयोग गर्नुपर्छ भन्नेहरूलाई जुन एउटा पवित्र सोच रहेको छ, त्यसलाई आजको आधुनिक समयमा गलत अर्थमा लिने गरिएको छ। हाम्रो समाजमा भिक्षु र भिखारीलाई तुलना गर्न मिल्दैन, किनकि साधु सन्तहरूले लिने भिक्षा र सामान्य स्तरमा बाटाघाटामा भिख मागेर बस्ने भनेको फरक अर्थमा लिइन्छ, जुन सही पनि हो। किनकि साधु सन्तहरूले भिक्षा मागिरहेकोले गर्दा हाम्रो संस्कृतिको संरक्षण पनि भइरहेको हुन्छ। तर भिखारीले भिख मागेर नै आफ्नो जीवनयापन गर्नु र त्यसैले आफ्नो पेसा बनाउनु भनेको त सरासर गलत नै हो। हाम्रो समाजमा नेपाली भिखारी दुई प्रकारका देखिन्छन्। एक गरिब भएर खाने, लाउने, बस्ने प्रबन्ध नभएका घर घर माग्दै हिँड्ने भिखारी तोई, यानि कि दोस्रो खाना लाउन पुग्ने, आफ्नै घर त बास स्थान भएका साधन चढ्ने र निश्चित स्थानमा पुगी भिखारीको अवस्था भिख मागेर भिखलाई व्यापारको नाम बनाउन खोज्ने यहाँ चर्चा गर्न खोजिएको दोस्रो भिखारीको हो। यस्ता सम्भ्रान्त भिखारीहरूको एक मात्र लक्ष्य भिख माग्ने, मौज मस्ती गर्ने हुन्छ। भिखारीहरू भिख मागेर नै आम श्रमजीवी वर्गभन्दा उपल्लो जीवन स्तर बिताउँछन्, महँगा महँगा लुगा लगाउँछन्। यस्ता दोग्ला स्वाभिमानहित राष्ट्रघाती भिखारीहरूको जीवन स्तर परिवर्तन भएको देख्दा आम मानिस अचम्ममा परेका छन्। जागिर छैन, व्यापार छैन, तर भिख माग्ने कुरालाई नै व्यवसाय बनाएर आलिसान जीवन बिताइरहेको देखिन्छ।
हाम्रो देशमा गरिब भिखारी त कति नै होलान् र यो सबै अवस्था हेर्दा त अब विद्यालय र विश्वविद्यालयले पनि भिख कसरी माग्ने भनेर पाठ्यक्रम बनाई पढाउनु पर्ने बेला आए जस्तो देखिन्छ। सरकारले बाटोघाटोमा हिँड्ने भिखारीलाई पक्रने थुन्ने जस्ता कार्य गर्नु हुँदैन किनभने उनीहरू समाजका खासै समस्या होइनन्। गरिब जनताको बाँच्ने आधार समाप्त भएको छ त्यसैले माग्ने कार्यलाई रोक्नुपर्छ। मागेर खानु भनेको स्वाभिमानमा ठेस पुर्याउनु हो। माग्नु कुनै पनि हालतमा राम्रो काम होइन। कोहीसँग केही मागेर खाइन्छ भने त्यसको बदलामा दिनेले केही न केही स्वार्थ पूर्ति गर्नेतर्फ दिमाग लगाउँदछ। माग्ने भिखारी र दिने दाता दुवै राष्ट्र विकासका बाधक हुन्। के नेपालमा जन्मनु हाम्रो लागि अभिशाप हो? के नेपाल सधैँ भिख मागेर नै चल्ने चलाउने हो त? यस्ता अनेकौँ प्रश्न आजका युवाहरूको मनमा मन्हारिएका छन्। देशमा तमाम स्रोत र साधन प्रकृतिले उपहारको रूपमा दिएको छ, त्यसलाई व्यवस्थापन मात्र गरे विदेशीसँग भिख माग्नै पर्दैन। काम गर्नुपर्छ, गफ गरेर देश बन्दैन। काम गरियो गराइयो भने भिख पनि माग्नुपर्ने अवस्था सिर्जना हुँदैन। राज्यले नागरिकलाई त गरिखान सिकाउने हो, स्वाभिमानी बन्न सिकाउने हो, आत्मसम्मान सिकाउने हो, श्रमजीवी बन्न सिकाउने हो, प्रनिर्भरता त्यागेर आत्मनिर्भर हुन सिकाउने हो। तर खोइ त सरकारले के सिकाएको छ? अहिलेसम्म कैयौँ सरकार आए भिख माग्ने बाध्यताको अन्त्य गर्न सकेनन्। हाम्रो देशमा भिख माग्ने कुरालाई बिजनेसको रूपमा लिन थालिएको छ। यदि कुनै भिखारीले दिनभरि बाटोमा भिख मागेर बस्यो भने अनुमानित दैनिक 1,000 रुपियाँ जति जोड्न सक्छन् भन्ने कुरा सर्वविदितै छ। यस्तो 30 दिनसम्म पनि हरेक दिनको दरले जोड्ने हो भने मासिक 30,000सम्म आउन सक्छ। यस्तो नेपालमा धेरैजसो व्यक्तिको जागिर गर्दा मासिक तलब 20,000देखि सुरु हुन्छ र यस्तो नेपालमा सरकारद्वारा तोकिएको न्यूनतम पारिश्रमिक मासिक रु 14,000देखि 15,000 छ। अब तपाईँ आफै भन्नुहोस्, भिख माग्ने पेसा नभएर त्यो के हुन्छ त? जब भिख मागेर नै 30,000भन्दा बढी हुन्छ भने किन गर्नु पर्यो र मेहनत? यति मात्र नभएर छिमेकी मुलुक भारतबाट पनि एकदमै धेरै भिखारीहरू पनि नेपाल भित्रिएर भिख माग्ने गर्दछन्। सडक किनार होस् वा मन्दिर, माग्नेहरूको भिड बढ्दो छ र यस्तो माग्नेमा नेपाली कम भारतीय बढिरहेको स्पष्टै देखिन्छ। तर उनीहरूलाई नियोजित रूपमा नेपालमा माग्न ल्याउने गरिएको खुलासा भएको छ। एक तथ्याङ्क अनुसार देशका मुख्य सहरका मानसिक र शारीरिक रूपमा अशक्त भई माग्न बसेकाहरूको संख्या थुप्रै रहेको छ। उनीहरू मुख्य रूपमा सडक किनार, पाटी पौवार र मन्दिर आसपास उनीहरूले मागेर गुजारा चलाउँछन्। यसरी माग्न बसेकाहरू ट्रकका ट्रक मगन्ते भारतबाट नेपाल ल्याइएको दावी गर्छन्। नेपालमा माग्न ल्याइने भिखारीहरूले कमाएको रकम उनीहरूका नायकीहरूले लिने गर्छन्। यसरी माग्न बस्नेमा बालबालिकादेखि वृद्ध वृद्धा र अङ्गभङ्ग भएकाहरू समेत हुने गरेका छन्। मानसिक अशक्त बनाई माग्ने बनाउने धन्दा भारतमा निकै चलेको बनाइन्छ। उनीहरू बालबालिका अपहरण गरी उनीहरूलाई अशक्त बनाएर माग्न सडकमा राख्ने गर्छन्। देशै मागेर चलिरहेका बेला यही माग्ने धन्दा चलाउने भारतबाट ट्रकका ट्रक भिखारी ल्याउनु सामान्य कुरा होइन। हुन त सहारा विहीनहरू मागेरै गुजारा चलाउँछन्। उनीहरूको बाँच्ने आधार माग्नु सिवाय केही हुँदैन। तर त्यस्तालाई राज्यले पनि केही गरेको छैन। सडक पेटीमा माग्न बसेकाहरूबाट सडक फोहोर हुनु त छँदैछ, यहाँको सभ्यता र सुन्दरताको समेत खिल्ली उडेको छ। चोक, बस पार्क लगायतका स्थानमा ससाना नाबालक च्यापेर छठ पर्वको नाममा भिख माग्ने बहानामा बजारमा आएका सर्वसाधारण तथा पसल पसलमा पुगेर व्यवसायीहरूलाई भारतीय पेशेवर भिख माग्नेहरूले दुःख दिन थालेका छन्। विशेष गरी भिख माग्नेहरूले बालबालिकाको प्रयोग गर्ने र सडकमा हिँड्ने यात्रु र सर्वसाधारणको खुट्टा ढोग्ने, समाउने र पैसा नदिए बीच सडकमै बदनाम गर्ने जस्ता गतिविधि बढेका छन्।
अझ भएन भने भारतबाट नेपाल आउने भिखारीहरूले आफ्नो साथमा सम्पूर्ण परिवारलाई पनि साथमा लिएर आउने गर्दछन्, जसमा उनीहरूका ससाना बच्चाहरू पनि पर्दछन्। चोक चोकमा, गल्ली गल्लीमा, बजारदेखि मन्दिरहरूमा यी साना बच्चाहरू पनि भिख माग्दै हिँडेका देख्न सक्छौँ। तपाईँ हामीले ती साना बच्चाहरूको अनुहार हेरेर दया मानेर खल्तीमा भएको 100 रुपियाँदेखि 50 रुपियाँ सहयोग त गर्ने गर्छौँ, तर त्यो सहयोग उनीहरूका आमाबुबाहरूका लागि ठुलो आशा वा एक हिसाबको मोटिभेसन बन्न पुग्छ। तर यो परिस्थितिमा पनि कसको गल्ती होला भनेर प्रश्न पनि उत्पन्न हुन्छ। यस गतिविधिमा 4 मुख्य कारण हुन् जस्तो लाग्छ। एउटा व्यापार हो जसले दिनानुदिन यसलाई बढाउँदैछ, अर्को गरिबी हो जसले दिनानुदिन यसलाई बाहिर ल्याउँदैछ, अर्को अशिक्षा जसले यसलाई गर्नमा प्रोत्साहन गर्छ, र अन्तिममा अपाङ्गता जसले यसलाई गर्नुपर्ने बाध्यतामा लिएर जान्छ। उनीहरू अशिक्षाका कारण उनीहरूलाई कसैले काम दिँदैनन् भने काम पेसा नै नभएपछि परिवारको पोषण पनि गर्न गाह्रो रहन्छ, जसकारण उनीहरू भिख मागेर परिवारको पेट पाल्न सुरु गर्ने गर्छन्। र जब भिख मागेर जीवन निर्वाह गर्न खोज्दा यसमा उनीहरूको अशिक्षा अनुसारकै जागिरमा हुने तलब भत्ताभन्दा बढी नै देख्ने गर्छन्, जसकारण उनीहरू अरू केही गर्न पनि सोच्दैनन् र यही काम गरिरहन्छन्। अर्को एउटा तितो सत्य स्वीकार्नुहोस्। कतिपय अवस्थामा बच्चाहरूलाई चोरेर एक ठाउँबाट अर्को ठाउँ लिएर गई ती बच्चाहरूलाई अपाङ्ग बनाएर वा शारीरिक चोटपटक दिएर विकलाङ्ग बनाएर बाटाघाटामा भिख माग्न लगाएको अवस्था पनि तपाईँ हाम्रै समाजको एउटा घटना भएको हुनसक्छ। तपाईँले जुन बच्चालाई भिखमा पैसा दिनुहुन्छ त्यो पैसा बच्चाले कहिल्यै पाएको हुँदैन। त्यसै गरेर तपाईँ जुन आमालाई भिख दिएर बच्चालाई राम्रो होस् भन्ने सोच राख्नुभएको हुन्छ, तपाईँ कसरी ढुक्काउन सक्नुहुन्छ कि त्यो पैसा त्यो आमाले आफ्नो बच्चालाई राम्रो गरेको हुन्छिन्? के साँच्चै त्यो बच्चाको आमा त्यो महिला नै हो त? वास्तवमा तपाईँ जे देखेर भिख दिनुहुन्छ त्यो एक प्रकारको इन्डस्ट्री नै हो, यानि कि उद्योग हो, जो लाखौँ करोडौँ अरबौँको कारोबार हुने उद्योग हो। कसैको जीवनलाई बिगारेर तपाईँ हाम्रो इमोसनसँग खेल्ने खेल बनेको छ यो भिख माग्ने चलन। तपाईँ एक बिहानै अफिस जाने भनेर घरबाट बाइक वा कार चढेर अफिसको लागि निस्किनुहुन्छ। बाटोमा रेड लाइटले गर्दा तपाईँको बाइक वा कार त्यस रेड लाइटमा रोकिन्छ। त्यतिमै तपाईँको बाइक वा कार अगाडि केही मान्छेहरू आइपुग्छन्। हातमा वा साथमा एउटा सानो काखी बच्चा च्यापेका हुन्छन्। तपाईँको अगाडि त्यो अवस्थाले गर्दा मन र दिमाग भावनामा बग्छ र तपाईँ एकछिनको लागि भावुक भइहाल्नुहुन्छ र खल्तीबाट 100 रुपियाँ निकालेर भिख दिन बाध्य हुनुहुन्छ। तर त्यस बखत तपाईँले जुन भावनामा बगेर त्यो पैसा दिनुभएको हुन्छ, त्यो जुन कारण तपाईँको दिमागले तपाईँको मनलाई चित्रण गरेको हुन्छ, वास्तविकता र अर्कै हुनसक्छ। प्रश्न धेरै हुन्छन्, त्यसमध्येमा पनि एउटा प्रश्न यहाँनिर के छ भने, उच्च शिक्षापछि पनि मानिस किन भिख माग्छन्? जानकारहरू भन्छन् यसको कैयौँ कारण हुन सक्छ। एक अभिलाषा, लक्ष्य तथा उपलब्धिमा अत्यन्तै फरक। जब कसैलाई आफ्नो क्षमता अनुसारको प्राप्ति हुँदैन उनीहरूलाई हताश मनस्थितिले घेर्छ। दोस्रो कारण, हाम्रो पारिवारिक, सामाजिक र व्यक्तिगत जीवन व्यवस्थाको त्रुटिका कारण मानिस एक सामान्य जिन्दगी बाँच्न खोज्छ। विज्ञहरूका अनुसार केही मानिस आध्यात्मिक कारणले यस्तो गर्छन्, किनकि हिन्दू धर्ममा भिक्षालाई धार्मिक मान्यता मिलेको हुन्छ या मिलेको छ। केही व्यक्ति पलायनवादी भएकाले पनि यसो हुने गर्दछन्। त्यसो भए के भन्छ त हाम्रो देशको कानुनले? मुलुकी अपराध संहिता 2074 सडक, गल्ली, पार्क, सवारी, बिसौनी स्थल, सरकारी कार्यालय वा कार्यालयको परिसर वा सार्वजनिक सवारी साधनमा भिक्षा माग्न लगाउन नहुने व्यवस्था गरेको छ। यसरी माग्नेलाई 2 महिनासम्म कैद र 2,000 जरिवाना तथा माग्न लगाउनेहरूलाई 3 कैद र 30,000 जरिवाना हुने कानुनी प्रावधान छ। तर संविधान र कानुनका व्यवस्था या त्योभित्र आजका मितिसम्म कागजात
या कागजबाट ओर्लेर माग्नेहरूसम्म आइपुगेको छैन। अन्तिममा मलाई थाहा छ तपाईँ के सोच्दै हुनुहुन्छ भनेर। जब यो सबै कुरा हाम्रै वरिपरि भइराखेको छ वा हामीले देखिराखेका छौँ, त्यस्तो अवस्थामा यो सबै कुराको सल्युसन के हो त, समाधान के हो त, हामी एज अ सिटिजन के गर्न सक्छौँ? वास्तवमा यहाँनिर तीनवटा सल्युसनहरू छन् या समाधान छन् भन्दा फरक नपर्ला। एक, पैसा दिन बन्द गर्नुहोस्। ध्यान दिनुहोस्, यदि तपाईँ कुनै एउटा भिखारीलाई जब पैसा दिनुहुन्छ तब दुईवटा कुरा हुन जान्छन्। एउटा, तपाईँ त्यसलाई पैसा दिएर भिखारीहरूलाई पनि हौसला दिनुहुन्छ वा मोटिभेट गर्नुहुन्छ। अर्को कुरा, जब तपाईँ कसैलाई भिख दिएर सहयोग गर्न खोज्नुहुन्छ तब त्यो भिखारी भिख पाएर जीवनमा राम्रो काम गर्छ भनेर सोच्नु बेकार हुन्छ, किनकि उसले त्यही काम जीवनभरि गरिरहन्छ। पैसा मागेर नै उसको जीवन उसले बिताउनेछ, किनकि मागेर नै पैसा पाइन्छ भने किन दुःख गर्नु? र यही कुरा हाम्रो समाजको लागि घातक रोग सिद्ध हुन्छ। दुई, उनीहरूलाई साधन सम्पन्न बनाउनुहोस्। यदि तपाईँ वास्तवमै कसैलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ उनीहरूलाई खाना, कपडा, आश्रय र रोजगार जस्ता कुराहरू दिएर पनि सहयोग गर्न सक्नुहुनेछ। उनीहरूलाई पैसा होइन, कुनै एउटा समाधानको तर्फ जाने बाटो देखाउनुहोस् जसको कारण उनीहरू आफ्नो जीवनलाई अझ राम्रो र स्तरीय बनाउन सकुन्। उनीहरूलाई भिखमा पैसा दिएर सधैँभरि भिख मागिरहन बाटो देखाउनुभन्दा उनीहरूलाई सफल हुनका लागि परिपक्वतातर्फ जाने बाटो देखाउनुहोस्। तिन, जति सक्दो यस म्यासेजलाई फैलाउनुहोस्। न भिख लिने न भिख दिने, तपाईँ मात्र यो म्यासेजलाई सक्दो फैलाउनुहोस्। साथै अन्यलाई पनि भिखमा पैसा दिनबाट रोक्नुहोस्, किनकि जति धेरै मानिसहरूको हातमा यो म्यासेज पुग्नेछ त्यति धेरै कम यो भिख जस्तो कुरा ती माग्नेहरूको हातमा पुग्नेछ। र जब धेरैभन्दा धेरै मानिसहरू यी भिखारीहरूलाई पैसा दिन बन्द गर्छन् तब गलत सोच राखेर हाम्रो समाजमा भिख माग्ने र माग्न लगाउनेहरूमाथि नियन्त्रण गर्न सकिन्छ। जब कोही भिख नै दिँदैन भने यी भिखलाई पेसा बनाउनेहरू सही बाटोमा आउनेछन् र समाजमा दुःख गरेर पैसा कमाउन थाल्नेछन्। मेरो तपाईँ सम्पूर्णसँग हात जोडेर निवेदन छ, कृपया यो भिख माग्ने प्रचलनलाई बढाउने काम नगर्नुहोस्। केही तपाईँ बद्लिनुहोस्, केही यो समाज बद्लिनेछ र त्यसपछि यो देश त बद्लिने नै छ।